क्लास 9 अप्सनल म्याथ्स को फुल कोर्स र कम्प्लिट एक्सरसाइज सोलुसनमा चाहिँ आज हामीले एक्सरसाइज 5.4 को कम्प्लिट एक्सरसाइज गर्दैछौँ हैन। यसमा चाहिँ क्वेशन नम्बर 3 सम्मको चाहिँ हामीले यो भन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ हैन। त्यो एकचोटि हेर्न सक्नुहुन्छ र आज चाहिँ हामी क्वेशन नम्बर 4 बाट सुरु गर्छौँ है त। ल अब क्वेशन नम्बर 4 र 5 बाँकी रहेछ, त्यो चाहिँ आज यो भिडियोमा हुन्छ है। यो भन्दा अगाडि गरेको क्वेशनहरु यो सबैको भिडियो चाहिँ यसैमा छ, एकचोटि हेर्नु। र अब 4 नम्बर हेरौँ है त। ल क्वेशन चाहिँ यस्तो छ। अब यसमा यसरी टेबल फर्ममा दिइराछ भने चाहिँ पक्कै पनि यो डिस्क्रिट डाटा नै हो हैन। वेजेस भनेर यक्स को भ्यालु दिइराछ अनि नम्बर अफ इम्प्लोइ भनेको फ्रिक्वेन्सी यफ पनि दिइराछ। ल अनि योबाट एभरेज वेज निकाल्नु पर्यो भनेको मिन निकाल्नु पर्यो र फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो र कोएफिसिएन्टहरु निकाल्नु पर्यो हैन त। ल भनेपछि अब सोलुसन अब सुरुमा त टेबल बनाउनु पर्यो हैन। यक्स को भ्यालुहरु दिइराछ, रिप्रेजेन्टिङ गिवन डाटा इन अ टेबल। ल अब सुरुमा त टेबलै बनाऊ है त। यक्स को भ्यालु र यफ को भ्यालुहरु दिइराछ। यक्स को भ्यालु कति 1200 1300 1400 1500 र 1600 दिइराछ। 8 12 15 9 र 6 दिइरा रहेछ हैन। ल यक्स र यफ को भ्यालुहरु दिइराछ भनेपछि ए नम्बरमा हेर्ने हो नि एभरेज निकाल्नु भनिराछ। ल एमा एभरेज भनौं अथवा मिन भनौं हैन। यो भनेको डिस्क्रिट को लागि के हुन्छ समेसन एफएक्स बाइ एन हैन त। ल एफएक्स चाहिँ चाहियो भनेपछि सबभन्दा पहिला त ल एफ एक्स चाहियो। अब 1200 इन्टु 8 12 8 जार कति हुन्छ क्याल्कुलेटरमा हाल्नु हैन। सजिलो सबभन्दा सजिलो तरिका त्यही हो हैन त। 12 8 जार 96 हुने रहेछ। 9600 1300 इन्टु 12 15600 1400 इन्टु 15 21000 1500 इन्टु 9 13500 1600 इन्टु 6 9600। ल भनेपछि समेसन एफएक्स आइहाल्छ अब हैन। यो सबैले एड गर्नु पर्यो 9600 15600 21000 13500 र अनि 9600 गर्दा कति आयो त 69300। ल 69300 डिवाइडेड बाइ n भनेको चाहिँ समेसन एफ हुन्छ हैन त। यो 20 35 मा 9 ले 44 मा 5 ले 50 हैन त। एकचोटी क्याल्कुलेटरमा पनि हानौं 8 + 12 + 15 + 9 + 6 गर्दा 50। ओके ल 69300 डिवाइडेड बाइ 50 गर्दा 1386 आयो। एभरेज चाहिँ यो आयो हैन त, मिन यो आयो। ल बी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। यो भनेको अन्डररुट समेसन एफ एक्स माइनस एक्स बार को स्क्वायर बाइ एन हैन त। भनेपछि एक्स माइनस एक्स बार चाहियो सबभन्दा पहिला त। ल 1200 माइनस 1386 गर्दा माइनस 1 कति 186 हैन त। ल अनि 1300 माइनस 186 गर्दा माइनस 86 1400 माइनस 1386 गर्दा 14 यो गर्दा 114 यो गर्दा 214 आउला। ल त्यसो भने एक्स माइनस एक्स बार को स्क्वायर चाहिँ चाहिने हो हामीलाई हैन त। ल 186 को स्क्वायर 34596 86 को स्क्वायर चाहिँ 7396 अनि 14 को स्क्वायर भनेको 196 अनि 114 को स्क्वायर भनेको 12996 अनि 214 को स्क्वायर भनेको चाहिँ 45796। यति मात्र निकालेर त भएन, इन्टु एफ पनि गर्नु पर्यो। एफ एक्स माइनस एक्स बार को स्क्वायर। ल भनेको कुन मल्टिप्लाई गर्नु पर्यो त अब यसमा यो र एफ लाई मल्टिप्लाई गर्ने अनि लेख्ने। ल 34596 इन्टु 8
276768 7396 into 12 गर्नु पर्यो 88752 आयो 196 into 15 गर्नु पर्यो 2940 आयो 12996 into 9 गर्नु पर्यो 116964 आयो 45796 into 6 गर्नु पर्यो यो गर्दा चाहिँ 274776 आयो ल भनेपछि समेसन f x minus x बार को स्क्वायर निकाल्दा चाहिँ कति आउँछ त यो सबैले एड गर्नु पर्यो 276768 88752 2940 116964 plus 274776 त्यो सबै गर्दा चाहिँ 760200 आयो ल भनेपछि अन्डर रुट 760200 डिभाइडेड बाइ 50 हुने भयो ल डिभाइडेड बाइ 50 गर्नु पर्यो त्यसलाई अन्डर रुट गर्दिने कति आयो त 120.30 आयो ल भनेपछि स्ट्यान्डर्ड डेभिएसन पनि आइहाल्यो त्यसपछि फाइन्ड द कोएफिसिएन्ट अफ भेरिएसन कोएफिसिएन्ट अफ भेरिएसन भनेको सीबी भइहाल्यो यो भनेको सिग्मा बाइ x बार इन्टु 100% सिग्मा अथवा स्ट्यान्डर्ड डेभिएसन यति छ डिभाइडेड बाइ 1386 इन्टु 100% ल डिभाइडेड बाइ 1386 इन्टु 100% गर्दा कति आयो त 8.9% ल अनि यही नै हो हाम्रो रिक्वायर्ड एन्सर हैन त ल यसरी हामीले निकाल्न सक्ने रहेछौं हैन त 4 नम्बरको हामीले सक्यौं अब जाउँ हामी क्वेशन नम्बर 5 मा बेस्ड अन द फलोइङ डाटा फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन इट्स कोएफिसिएन्ट एन्ड द कोएफिसिएन्ट अफ भेरिएसन त्यही तीनटा कुराहरु सोधिरा रहेछ ल क्वेशन नम्बर ए बाट सुरु गरौँ ल सबभन्दा पहिलो काम टेबलमा भर्ने हैन त x को भ्यालु र f को भ्यालु दिइरा छ 10 12 13 14 15 16 हैन त 10 12 13 14 15 16 यता चाहिँ 8 12 15 9 6 5 सबभन्दा पहिला fx चाहियो हैन यो 80 भइहाल्यो 12 into 12 144 15 into 13 कति हुन्छ 15 into 13 गर्दा 195 14 into 9 126 15 into 6 90 भइहाल्यो 16 into 5 चाहिँ 80 भइहाल्यो हैन त ल अब समेसन fx चाहिन्छ हामीलाई यो निकालिहालौं 80 144 195 126 90 र 80 715 र त्यसैगरी n पनि चाहिन्छ जुन भनेको समेसन f हो 8 + 12 + 15 + 9 + 6 + 5 कति आयो त 55 आयो नि त 8 12 15 अनि 9 6 5 55 आयो ल भनेपछि सबभन्दा पहिला त मिन चाहियो x बार भनेको समेसन डिस्क्रिट डाटा हो fx / n हैन समेसन fx चाहिँ 715 / n भनेको 55 ल 715 / 55 गर्दा ठ्याक्कै 13 आयो ल स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ अन्डर रुट समेसन f x minus x बार को स्क्वायर बाइ n हैन त यही हो फर्मुला ल समेसन अब यो निकाल्नु छ डिभाइडेड बाइ n चाहिँ हामीलाई थाहा छ कति 55 ल अब यो निकाल्नु पर्ने कुरा निकालिहालौं x minus x बार चाहियो पहिला त त्यतिले मात्र भएन x minus x बार को स्क्वायर नै चाहिरहेछ यी स्क्वायर चाहिरहेछ त्यतिले मात्र भएन फेरि f ले मल्टिप्लाई पनि गर्नु पर्यो ल अब x बार भनेको 13 10 minus 13 minus 3 12 minus 13 minus 1 13 minus 13 0 14 minus 13 1 15 minus 13 2 16 minus 13 3 यिनीहरुको स्क्वायर 1 को स्क्वायर 1 2 को स्क्वायर 2 को स्क्वायर 4 3 को स्क्वायर 9 भइहाल्यो अब यसलाई चाहिँ यो जुन छ यसलाई f ले मल्टिप्लाई गर्ने f इन्टु यो यहाँ लेख्ने 9072 12 1 12 0 अनि 0 भइहाल्यो 1 into 9 9 6 4 36 हैन त 9 5 45 ल
समेसन एफ एक्स माइनस एक्स बार को स्क्वायर आइहाल्यो। ल कति आउँछ त यो अब 72 प्लस 12 प्लस 9 प्लस 36 प्लस 45 174 आयो। ल अंडर रुट 174/55 गर्दा कति आउँछ त 1.78 आयो। ल भनेपछि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 1.78 आयो है त। यसमा केही मिस्टेक छ त एकचोटि सर रिचेक गरौँ है त। हरेक क्वेसनमा चाहिँ एकचोटि रिचेक गर्नु है, यस्तोमा चाहिँ मिस्टेक हुने चान्स एकदमै धेरै हुन्छ। 8 12 15 9 6 5 यो सबैले जोड्यो 55, यो मल्टिप्लाई गर्यौं हैन 15 into 13 गर्दा 195, 14 into 9 यो भइहाल्यो, अनि 15 into 6 90 भइहाल्यो, 16 into 5 80 भइहाल्यो हैन। त्यसपछि यो सबैले एड गर्यौं 80 144 195 126 अनि 90 अनि 80 715 भएको थियो, त्यसलाई डिभाइड 55 गर्यौं 30 यो आइहाल्यो। त्यसपछि 13 भयो भनेपछि 3 यसमा 1 रह्यो, यसमा 0, यसमा 1, यसमा 2, यसमा 3 ठीक छ। 9 यसको स्क्वायर गर्यौं, यहाँ लेख्यौं। त्यसपछि एफ ले मल्टिप्लाई गर्यौं हैन त 8 ले। 8 9 जा 72, 12 1 जा 12, 15 0 जा 0, 9 1 जा 9, 6 4 जा 36, 9 5 जा 45 ठीक छ। त्यसपछि 72 प्लस 12 प्लस 9 प्लस 36 प्लस 45 गर्दा 174 आउँछ। ल 174 डिभाइडेड बाइ n हैन त। ल अंडर रुट 174 डिभाइडेड बाइ 55 गर्दा चाहिँ कति आयो 1.78 आयो हैन त। ठीक छ। ल यहाँसम्म हामीले स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्यौं हैन त। अब चाहिँ हाम्रो काम के हुन्छ, के निकाल्नु भनेको छ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ मिन 1.78 डिभाइडेड बाइ 13 कति आयो त 0.137 आयो। भनेपछि अब कोएफिसिएन्ट अफ भेरिएन्स पनि निकाल्नु पर्यो। भनेको सिग्मा बाइ एक्स बार इन्टु 100% हो। भनेको यही नै आउँछ 1.78/13 इन्टु 100% गर्नु पर्यो र यो गर्दा 13.7% लेखिदिने सकिहाल्यो हैन त। ल यो चाहिँ थियो क्वेशन नम्बर ए को। अब क्वेशन नम्बर बी पनि गरिहालौं। ल क्वेशन चाहिँ यस्तो छ, यसमा पनि एक्स र एफ हरु दिइराछ 35 45 50 55 60 65 70 75 8 4 5 5 6 6 6 1 योबाट n आइहाल्छ। 8 + 4 + 5 + 5 + 6 + 6 + 6 + 1 कति आयो त 41 आयो। अनि fx चाहिने रहेछ भन्ने थाहा भइसक्यो। 35 * 8 280, 45 * 4 180, 15 * 5 250 अनि 55 * 5 गर्दा 275 यो 360 भइहाल्यो। 65 * 6 गर्नु पर्यो 390, 70 * 6 420 र 75। ल यो सबैले एड पनि गर्नु पर्यो हैन। 280 180 250 275 360 390 420 अनि 75। ल 2230 आयो हैन। ओके ल भनेपछि सबभन्दा पहिला मिन चाहियो समेसन fx बाइ n 2230 डिभाइडेड बाइ 41 डिभाइडेड बाइ 41 गर्दा चाहिँ कति आयो भन्दा 54.4 आयो। ल भनेपछि सुरुमा x - x बार चाहियो, x - x बार को स्क्वायर चाहियो, अनि बल्ल f x - x बार को स्क्वायर आउँछ हैन। ल अब 35 minus 54.4 गर्नु पर्यो। त्यो गर्दा 19.4 आउने रहेछ। ल
माइनस 19.4 त्यसरी 45 राख्यो भने चाहिँ 9.4 र अनि 50 राख्यो भने माइनस 4.4 55 राख्यो भने चाहिँ 0.6 आयो अनि 60 राख्यो भने 5.6 आयो अनि 66 राख्दा 10.6 आउला यो राख्दा 15.6 आउला यो राख्दा 20.6 आउला हैन ल अब यिनीहरुको स्क्वायरहरु 19.4 को स्क्वायर 376.4 9.4 को स्क्वायर 88.4 4.4 को स्क्वायर 19.4 0.6 को स्क्वायर 0.36 आउँछ 0.4 नै राउन्ड अफ गरेर लेख्दिए त 5.6 को स्क्वायर 31.4 10.6 को स्क्वायर 112.4 15.6 को स्क्वायर 243.4 र लास्टमा 20.6 को स्क्वायर 424.4 हैन अब f ले मल्टिप्लाई गर्नु पर्यो l ले l लाई मल्टिप्लाई गर्ने अनि लेख्ने 8 into 376.4 3011.2 88.4 into 4 353.6 19.4 into 5 गर्दा 97 0.4 into 5 गर्दा 2 भइहाल्यो यो त अनि 31.4 into 6 188.4 112.4 into 6 674.4 243.4 into 6 1460.4 र into 1 गर्दा त 424.4 र यसैको सम निकाल्नु पर्ने हामीलाई ल अब यो सबैले एड गरौँ त 3011.2 353.6 97 2 188.4 674.4 1460.4 अनि 424.4 ल यो गर्दा चाहिँ 3211.4 आयो भनेपछि स्ट्यान्डर्ड डेभिएसन चाहिँ के आयो त अब अंडर रूट समेसन f x minus x bar को स्क्वायर बाई n हैन त ल 6211.4 divided by 41 अंडर रूट divided by 41 गर्दा आयो 12.31 आयो हैन त स्ट्यान्डर्ड डेभिएसन र अब यसैमा चाहिँ अरु कुनै मेथडहरु हैन डाइरेक्ट मेथड युज गरेर गर्दा पनि हुन्छ है त डाइरेक्ट मेथड युज गरेर गर्दा पनि हुन्छ यसको लागि यदि यो चाहिँ अलि लेन्दी लाग्यो भने चाहिँ है ल कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ के आयो त अब स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ मिन हो भनेको 12.31 डिवाइडेड बाइ 54.4 12.31 divided by 54.4 गर्दा 0.226 र कोएफिसिएन्ट अफ भेरिएसन CV ले पनि डिनोट गर्छ यो भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ x बार इन्टु 100% भनेको 22.6% आयो ल यो थियो क्वेशन नम्बर A र B अब क्वेशन नम्बर C पनि गरिहालौं ल यसमा पनि x दिइराछ f दिइराछ हैन 1000 1050 1100 1150 र 1200 14985 ल अब fx चाहियो सबभन्दा पहिला त 14 into 1000 14000 भइहाल्यो 9 into 1050 अब यसलाई चाहिँ अर्को मेथडबाट गरौँ है त अर्को मेथड भन्नाले कुन चाहिँ डाइरेक्ट मेथडबाट गरौँ ल हैन त्यसको लागि पनि मिन त चाहिहाल्छ हैन समेसन fx बाइ n हो र स्ट्यान्डर्ड डेभिएसन डाइरेक्ट मेथडबाट गर्दै छौं भने के हो त फर्मुला समेसन fx स्क्वायर बाइ n माइनस समेसन fx बाइ n को होल स्क्वायर हैन त यो फर्मुला हुन्छ र त्यसपछि कोएफिसिएन्ट अफ
स्ट्यान्डर्ड डेभिएसन भनेको त त्यही नै हो, स्ट्यान्डर्ड डेभिएसन बाई मिन भइहाल्यो र कोएफिसिएन्ट अफ भेरिएसन अथवा भेरिएन्स CV भनेको चाहिँ त्यही स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बार इन्टु 100%। ल अब यो डाइरेक्ट मेथडबाट गर्दैछौँ भनेपछि एफएक्स चाहिने रहेछ भन्ने थाहा भयो एउटा। भनेपछि 1050 इन्टु 9 9450 अनि यो 5500 आइहाल्छ। 1150 इन्टु 8 गर्नु पर्यो 9200 अनि 1200 इन्टु 5 गर्दा 6000। ल समेसन एफएक्स यहाँबाट यन आउँछ हैन। ल 14,000 9450 प्लस 5500 प्लस 9200 प्लस 6000 गर्दा 44150 आयो। त्यसरी यक्स स्क्वायर पनि चाहिरहेछ। ल यक्स स्क्वायर 100000 हैन त, तीनटा जिरो पहिल्यै छ, स्क्वायर भनेपछि अझ तीनटा जिरो र अनि 1050 को स्क्वायर 110250 1100 को स्क्वायर भनेको 1210000 1150 को स्क्वायर अब 1322500 आउने रहेछ। अनि 1200 को स्क्वायर भनेको चाहिँ 144 भइहाल्यो 1440000। ल यतिले मात्र भएन, एफएक्स स्क्वायर चाहिने हैन, एक्स स्क्वायरले मात्र भएन भनेपछि एक्स स्क्वायर इन्टु एफ गर्नु पर्यो हैन। ल 14 ले मल्टिप्लाई गर्दा 14 3 4 5 6 वटा 0 9 इन्टु यो गर्नु पर्यो भनेको त झन् ठुलो ठुलो नम्बरहरु आउने रहेछ है। झन् गाह्रो जस्तो भयो त, बरु मिन नै निकालेर गरे भए अलि सानसानो नम्बरहरु आउँथ्यो होला हैन। यो सानसानो नम्बर भयो र धेरैवटा आइटम भयो भने चाहिँ यसरी सजिलो होला हैन, नत्र चाहिँ त्यही मिन नै निकालेर गर्न सजिलो जस्तो लाग्यो मलाई चाहिँ। एकचोटी विचार गर्न है। ल अब यहीबाट गरौँ, अब सुरु गरिसक्यो हैन। इन्टु 9 गर्दा यो चाहिँ 9922500। त्यसपछि यो 5 इन्टु 1210000 6050000 8 इन्टु 1322500 गर्दा 10580000 5 इन्टु 1440000 गर्दा चाहिँ 720000। ल यति आयो भनेपछि अब समेसन एफ एक्स स्क्वायर निकाल्नु पर्यो। यो सबैले एड गरौँ 14000 लास्टको तीनटा ल यो एड गर्दै जानु है त, प्लस 9922 140009922.5 अनि प्लस 6050 प्लस 10580 प्लस 7200। ल यो गर्दा चाहिँ कति आयो भन्दा 47752500 आयो नि त। ल अब यसैले यहाँ राख्दिने हो 47752500 डिभाइडेड बाइ यो यन त हामीले निकालेकै रहन्छ हैन। 14 प्लस 9 प्लस 5 प्लस 8 प्लस 5 41 आउने रहेछ। अब यो 44150 डिभाइडेड बाइ 41 गर्नु पर्यो। 44150 डिभाइडेड बाइ 41 गर्दा चाहिँ 1076.83 आयो। यो डिभाइडेड बाइ 41 माइनस यही 1076.83 को स्क्वायर र यो गर्दा चाहिँ के आउँछ हेरौँ है त। अन्डर रुट 47752500 डिभाइडेड बाइ 41 माइनस 1076.83 को स्क्वायर, त्यो गर्दा चाहिँ ठ्याक्कै 71.64 आयो। ल अझै स्ट्यान्डर्ड डेभिएसन यति आयो 71.64 डिभाइडेड बाइ 1076.83। ल अब यसलाई चाहिँ यही अघि गरे जस्तै एक्स बार निकालेर अनि एक्स बारलाई युज गरेर एक्चुअल मिन मेथडबाट गर्दा पनि भयो। हामीले अहिले चाहिँ गर्दैछौँ के मेथडबाट, डाइरेक्ट मेथडबाट है त। जुन सजिलो लाग्छ त्यहीबाट गर्ने हो हामीले है त। 1076.83 गर्दा चाहिँ 0.0665 आयो।
भनेपछि यसैले इन्टु 100 गरिदिने हो 6.65% आयो। ल ओके ल भनेपछि यो चाहिँ थियो स्ट्यान्डर्ड डेभिएसनहरू कसरी क्याल्कुलेट गर्ने भन्ने कुराहरू हैन। र यो सबै कम्प्लिट एक्सरसाइज नै हामीले सक्यौँ हैन त। र यसपछि चाहिँ हामीले अब व्हिस्कर बक्स प्लटको कम्प्लिट एक्सरसाइज गर्छौँ हैन। ल अब सब्स्क्राइब गर्नु, त्यही नै हो है। हस्, थ्याङ्क यू।